नमस्कार सबैजनालाई, म डाक्टर सञ्जीव त्रिपाठी, प्लास्टिक एन्ड कस्मेटिक सर्जन। आज मैले मेरो टपिक छ ब्रेस्ट एग्मेन्टेसन। ब्रेस्ट एग्मेन्टेसन भन्नाले के बुझिन्छ भन्दाखेरि फिमेलमा ब्रेस्टको साइज ठुलो बनाउने। ब्रेस्ट चाहिँ फिमेलमा एकदम इम्पोर्टेन्ट अर्गन हो, एभ्रिबडी नोज होइन। त्यो ब्रेस्टले अब कति फिमेलमा चाहिँ ब्रेस्ट साइज सानो भएर आफ्नो सेल्फ कन्फिडेन्स कम हुने अथवा कतिमा एकदमै डिप्रेसनसम्म भएको हामी देखेका छौँ। अनि यो सेल्फ कन्फिडेन्स बिल्डअप गर्नलाई चाहिँ कति फिमेलहरू अथवा डिफ्रेन्ट कारण हुनसक्छ, सबैको आफ्नो ड्रेसअपको कारण हुनसक्छ अथवा प्रेसर पियर प्रेसरको कारणले हुनसक्छ फिमेलहरू आउने। यो सर्जरी चाहिँ एकदमै कमन फिमेल मोस्टली वेस्टर्न कन्ट्रिजमा चाहिँ एकदमै कमन सर्जरी हो। इन्डियामा इट्स पिकिङ अप, नेपालमा पनि इट्स गेटिङ, पिपल आर डुइङ होइन। अब सर्जरी स्टार्ट धेरैले गर्न गरिराख्नुपर्छ प्लास्टिक सर्जनहरूले। अब ब्रेस्ट एग्मेन्टेसन गर्ने, अब ब्रेस्ट अब साइज ठुलो बनाउने टेक्निक्सहरू भन्दाखेरि चाहिँ बेसिकली दुईवटा हुन्छ। एउटा चाहिँ इम्प्लान्ट हान्ने, अर्को चाहिँ फ्याट क्राफ्ट गर्ने। अब इम्प्लान्टको लङ हिस्ट्री छ, त डिफ्रेन्ट जेनेरेसन्स अफ इम्प्लान्टहरू आइसक्यो। त्यो फिफ्थ जेनेरेसन इम्प्लान्ट सिलिकन इम्प्लान्टहरू छ। अनि फ्याट क्राफ्ट भनेको चाहिँ अब सेभेन्टिजबाट सुरु भएर अहिले चाहिँ वान टाइम यो बन्द भइसक्यो, त्यो फेरि अहिले चाहिँ इट्स पिकिङ अप फ्याट क्राफ्ट। अब पहिला कुरा गरौँ इम्प्लान्ट्सको बारेमा। दिस इज द एक्जाम्पल, यो चाहिँ एउटा ब्रेस इम्प्लान्ट हो, यो 20 cc इम्प्लान्ट हो। यो चाहिँ सिलिकन इम्प्लान्ट, बाहिर सिलिकन छ, भित्र जेल छ, सिलिकन जेल छ। अनि यो जस्तै अर्को एउटा अर्को इम्प्लान्ट हुन्छ, भित्र सलाइन भएको इम्प्लान्ट, बाहिर एउटै हुन्छ कभरिङ अलबक। अनि त्यसपछि यो सिलिकन इम्प्लान्टको कुरा गर्दा चाहिँ यो पनि एउटा स्मुथवाला हुन्छ, टेक्स्चर हुन्छ, डिफ्रेन्ट टाइप्सको हुन्छ, कम्पनीहरू डिफ्रेन्ट हुन्छ। तर अब त्यसको नि स्मुथको टेक्स्चरको आफ्नै फाइदा बेफाइदाहरू छ। अब त्यो सबै कुरा चाहिँ अलिकति कुरा गर्न थाल्यो भने चाहिँ भिडियो चाहिँ धेरै लामो हुन्छ, त्यही भएर हामी चाहिँ छोटकरीमा कुरा गर्छौँ। बेसिकली अब इम्प्लान्ट हाल्ने तरिकाहरू पनि डिफ्रेन्ट हुन्छ, कुन इन्सिजनबाट हाल्ने, कुन ठाउँबाट हाल्ने। अब सबभन्दा कमनली युज हुने भनेको इन्फ्रा मेमोरी इन्सिजन हुन्छ, ब्रेस्टको मुनिको कर्भ, जुन कर्भ हुन्छ त्यो ठाउँबाट हाल्ने। अर्को चाहिँ पेरी एरोलर इन्सिजन हुन्छ, त्यो निप्पल एरोला कम्प्लेक्सको बोर्डरबाट हाल्ने। अर्को एक्जिलेरीबाट, एक्जिलाबाट हाल्न मिल्छ। अर्को चाहिँ अम्बिलिकस, अम्बिलिकसबाट चाहिँ यो इम्प्लान्ट चाहिँ हाल्नु मिल्दैन, तर अर्को सलाइन बेस इम्प्लान्ट चाहिँ हाल्नु मिल्छ। अनि अब फ्याट क्राफ्टको कुरा गर्दा चाहिँ फ्याट क्राफ्ट चाहिँ जेनरली कसरी गरिन्छ भन्दाखेरि चाहिँ बडीको अर्को पार्टबाट, जुनमा फ्याट बडी छ, जुन पार्टमा फ्याट बडी छ त्यहाँबाट फ्याट निकालिन्छ लाइपोसक्सनको माध्यमबाट, र त्यो फ्याटलाई चाहिँ अलिकति प्रोसेस गरेर ब्रेस्टमा इन्जेक्ट गरिन्छ, जसले चाहिँ ब्रेस्टलाई प्रोजेक्सन दिन्छ। त्यो चाहिँ फ्याटको कुरा भयो। अब यो सर्जरी जुन दुइटै सर्जरी जेनरल एनेस्थेसियामै गरिन्छ। अनि अब यो फेरि कुरा गरौँ यसको सिलि यो इम्प्लान्ट्सको बारेमा। इम्प्लान्ट्सको अब कहाँ हाल्ने, कुन पकेटमा हाल्ने, त्यो पनि इम्पोर्टेन्ट पार्ट हो। कुन एउटा चाहिँ ग्ल्यान्डुलर ब्रेस्ट टिस्यूको ठ्याक्क मुनि हाल्न सकिन्छ, अर्को चाहिँ मसल्सको मुनि हाल्न सकिन्छ, जुन चाहिँ त्यहाँ पेक्टोरिस मेजर भन्ने मसल हुन्छ, त्यो मसलको मुनि हाल्न सकिन्छ। त्यसको आफ्नै फाइदा बेफाइदा छ। त्यो हाल्नलाई पनि इन्डिकेसनहरू छ। अब ब्रेस्ट टिस्यूको मुनि हाल्नलाई चाहिँ ब्रेस्टको इनफ भोल्युम हुनुपर्छ, इनफ थिकनेस हुनुपर्छ, जो चाहिँ जब जब थिकनेस भएपछि जब ब्रेस्ट फिल नहोस्, यो इम्प्लान्टभित्रबाट हामीले बाहिरबाट फिल गर्दाखेरि यो फिल नहोस्, अनि त्यो ब्रेस्टको इनफ थिकनेस छैन भने चाहिँ त्यसलाई चाहिँ मसल्सको मुनि हाल्नुपर्छ। मसल्सको मुनि हालेको आफ्नै फाइदा बेफाइदा चाहिँ एउटा फिल हुँदैन, तर अर्को घाटा भनेको चाहिँ एकदम हेप्पी मसल्स वर्क गर्ने मान्छेहरूलाई चाहिँ यसले चाहिँ डिस्ट्र्याक्सन गर्न सक्छ, यसले चाहिँ अलिकति अवरोध गर्न सक्छ। त्यो भयो। अनि त्यसको अब यसको कम्प्लिकेसनको कुरा गर्दा चाहिँ, इम्प्लान्टको कम्प्लिकेसनको कुरा गर्दा चाहिँ अब यसको कम्प्लिकेसन रेट कम छ, तर कम्प्लिकेसन हुन्न भन्ने हुँदैन, हुन्छ। जस्तै अब कमनली हुने कम्प्लिकेसन इन्फेक्सन हुनसक्छ, क्याप्सुलर कन्ट्र्याक्चर हुनसक्छ, अनि हेमाटोमा, सेरोमा भनेको अब फ्लुइड कलेक्सनहरू हुनसक्छ। तर अलिकति डिभास्टेटिङ कम्प्लेक्सन भनेको चाहिँ यसको क्याप्सुलर कन्ट्र्याक्चरहरू, जुन चाहिँ भित्र चाहिँ यो फरेन बडी हुन भएको कारणले गर्दा बडीले आफै रियाक्ट गर्छ र त्यहाँ त्यो क्याप्सुल बनेर त्यो कन्ट्र्याक्चर हुन्छ। त्यस्तो अलिकति सिभियर केसमा चाहिँ त्यसलाई इम्प्लान्ट निकाल्नुपर्ने हुन्छ र क्याप्सुललाई चाहिँ काटेर क्याप्सुललाई नै निकाल्नु काट्नुपर्ने हुन्छ। त्यो चाहिँ यसको सिभियर कम्प्लिकेसन भयो। अब फ्याट क्राफ्टको कम्प्लिकेसन्स हेर्दाखेरि चाहिँ त्यसको चाहिँ इन्फेक्सनहरू हुनसक्छ, हेमाटोमा अब ब्लिडिङ सबै हुनसक्छ होइन।
यो जस्तै तर यसको अर्को कमन भनेको चाहिँ फ्याट टिस्युहरू डेड भएर त्यहाँ नेक्रोटिक टिस्यु बनेर अथवा कहिले चाहिँ लम्प पनि बन्न सक्छ. अर्को डिमारिज भनेको चाहिँ फ्याटको चाहिँ एब्जर्प्सन बढी हुन्छ. हामीले चाहिँ सपोज 500 ml फ्याट एउटा ब्रेस्टमा हाल्यो भने 300 ml एब्जर्ब हुनसक्छ, 200 ml मात्रै बाँकी हुनसक्छ. त्यही भएर हामीले सुरुमा ठुलो बनायो र पछि त्यो घटेर त्यसको आधी जति नै हुनसक्छ. लगभग 30-40% फ्याट एब्जर्ब हुन्छ भन्ने चाहिँ सामान्य मान्यता छ. अनि यो बाहेक अरू कुरा गर्दा चाहिँ अब पोस्ट सर्जिकल गर्नुपर्ने कुराहरू चाहिँ त्यस्तो खासै धेरै डिफ्रेन्स हुँदैन. फ्याट ग्राफ्टमा चाहिँ कम्पेरिटिभली अब दुईवटा पार्ट इन्भल्भ भयो, एउटा चाहिँ लाइफेक्सन निकालेको पार्ट, अर्को चाहिँ इन्जेक्ट गरेको ब्रेस्ट पार्ट भयो. तर ब्रेस्ट अब यो इम्प्लान्टमा चाहिँ नम्बर एउटा पार्ट मात्रै, ब्रेस्ट मात्रै इन्भल्भ हुने भयो. तर यसमा चाहिँ ब्रेस्टमा चाहिँ इन्सिजन क्या पकेट बनाउनलाई चाहिँ अर्को डिसेक्सन गर्नुपर्ने, त्यो भएर बडी टिस्यु इन्जुरी भएको हुन्छ होइन ब्रेस्टमा चाहिँ. त्यो दुईवटा पार्ट भयो. तर जेनरली पोस्ट सर्जिकल फलो गर्ने कुरा पर्ने कुराहरू चाहिँ एउटै हुन्छ. बेसिकली फर्स्ट 2 डेजको लागि चाहिँ हामीले चाहिँ त्यो इलास्टोप्लास्ट भन्ने ब्यान्डेज ब्रेस्टलाई त्यो सेपमा राख्नको लागि ब्यान्डेज युज गर्छौँ. त्यसपछि चाहिँ हामीले त्यो स्पोर्ट्स ब्रा दिन्छौँ. स्पोर्ट्स ब्रा 1 मन्थको लागि लाउनुपर्छ. त्यसपछि चाहिँ इन्टरनेसनल एक्टिभिटिजहरू एकदम गाह्रो कामहरू चाल्नी सुचाल्नी गर्ने कामहरू चाहिँ 1 हप्तादेखि 10 दिनसम्म एभोइड गर्नुपर्छ. त्यसपछि 10 दिनपछि नर्मल रेगुलर वाकिङहरू कार्डियो एक्सर्साइजहरू चाहिँ गर्नु मिल्छ. अनि केयरफुल हुनुपर्ने चाहिँ त्यही खाना, केयरफुल हुने कुरा चाहिँ त्यही जर्की मुभमेन्ट्सहरू चाहिँ गर्नु हुँदैन. खानाहरूको कुरा गर्दाखेरि चाहिँ खासै त्यस्तो एभोइड गर्नुपर्ने कुरा केही हुँदैन. अनि अरू एक्टिभिटिजहरू रेगुलर एक्टिभिटिज चाहिँ लगभग 1.5 मन्थ्सदेखि चाहिँ 30 डेजदेखि 1.5 मन्थदेखि स्टार्ट गर्न सकिन्छ. अब जबहरू डेस्कटप छ भने फर्स्ट 5-6 डेजपछि चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ. यो बाहेक अब अरू चाहिँ हामीले चाहिँ अब छुट्टा छुट्टै ब्रेस्टको इम्प्लान्ट एग्मेन्टेसन र फ्याट एग्मेन्टेसन चाहिँ डिफ्रेन्ट भिडियोमा चाहिँ अलिकति इलाबोरेट गरेर एक्सप्लेन गरौँला. यो बाहेक अरू केही थाहा पाउन मन छ भने चाहिँ हामीलाई चाहिँ जरुरलाई जानकारी लिन मन छ भने हामीलाई चाहिँ हाम्रो युट्युब च्यानल अथवा फेसबुक डक्टर सञ्जीव त्रिपाठी, इन्स्टाग्राम डक्टर सञ्जीव त्रिपाठी अथवा फेसबुकमा मेरो डक्टर सञ्जीव त्रिपाठी हामीलाई फलो लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ. हस् त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ. हस् त थ्याङ्क यू.